एमसीसी मुद्दाले सम्भवतः केही महिना भित्रै अमेरिका र चीन अनि अर्को पक्ष इन्डिया बीच घमासान युद्धको संकेत गरेको देखिएको छ। एकाएक आएको चीनको कडा अभिव्यक्ति र जस्तो सुकै प्रतिकारका लागि आफू तयारी हालतमा रहेको भनाइले अमेरिकासँग युद्धको संकेत गरेको हो। यदि त्यसो हो भने अमेरिकाले प्रयोग गर्ने भूमि चाहिँ नेपालकै हुनेछ, अर्थात् नेपाल रणमैदान बन्ने निश्चित भएको छ। अक्सर चुपचाप बस्ने गरेको चीनले एकाएक यस्तो घोषणा गर्नुको पछाडि कारणहरू के छन् त? चिनिया सरकारी पत्रिका मार्फत सार्वजनिक भनाई र घटनाको श्रृङ्खला डरलाग्दो गरी विकसित भएको देखिएको छ। नेपालमा प्रस्तावित अमेरिकी परियोजना एमसिसीका सम्बन्धमा एमसिसीका अधिकारीहरूदेखि अमेरिकी राजदूत हुँदै विदेश मन्त्रालयसम्मले ताकेता मात्र होइन निर्देशनात्मक धम्की दिँदै गर्दा समेत चीनको यति उच्च निकायबाट प्रतिवाद भएको थिएन। विगतलाई हेर्दा यस्ता मुद्दामा चिनिया विज्ञहरूले मात्र प्रतिवाद गर्दै आएको देखिन्थ्यो, तर आजसम्म आइपुग्दा चीनको विदेश मन्त्रालयले नै प्रतिवाद र प्रतिकारका लागि आफू तयारी हालतमा रहेको सार्वजनिक घोषणा गरेपछि नेपालको भविष्य थप संकटमा परेको मात्र होइन वैदेशिक क्रीडास्थल बन्न सक्ने निश्चित भएको छ। हिजो मात्र सार्वजनिक भएको चीनको अभिव्यक्तिले लगभग युद्धको संकेत गरेको हो। यस सम्बन्धमा पूरै विवरण घटनाक्रम सहित देखाउनेछौ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यस घटनाका सिलसिला सहित विस्तृत रिपोर्ट। एकजना अमेरिकी प्राध्यापक डाक्टर मेरी डेसेनले अमेरिकी एमसिसी सम्झौताले नेपालको सार्वभौमिकता सहित सम्पूर्ण प्राकृतिक स्रोत साधनहरू इन्डिया र अमेरिकी कब्जामा जाने ठोकुवा गर्दै नेपाली जनतालाई सचेत बन्न सार्वजनिक अपिल नै गरिन्। उनले कैयौं उदाहरण दिँदै भनेकी थिइन्, सन् 1600 बेलायतीहरू इन्डिया कब्जा गर्न भनेर घोषणा गरेर पसेका थिएनन्, त्यसका लागि वातावरण बनाउन मात्र 100 वर्ष लगाइएको थियो। यसरी बनाइएको अनुकूल वातावरणको परिणाम स्वरूप इन्डियालाई कब्जा गरेको थियो बेलायतले। त्यो उपनिवेश विस्तार भएर नेपालका टिस्टा र काङ्गडाका भूभागसम्म पुगेको थियो। अर्का एकजना नेपाली काङ्ग्रेसका महासमिति सदस्य डाक्टर विज्ञान प्रसाईले आफ्नो पार्टी पूर्ण रूपमा विदेशीको गोटी भएर देशको भविष्य सिध्याउने रणनीतिमा खुलेर लागेको भन्दै प्रतिरोध गर्न जनतालाई सार्वजनिक अपिल नै गरे। उनले थप भने, पार्टीबाट कारवाही खेप्न पनि यसका लागि तयार छु। उनले थप भनेका छन्, नेपाली काङ्ग्रेसको पछिल्लो पुस्ता इन्डियन भक्ति र विदेशी गुलामीमा लागेर देशलाई सम्पूर्ण रूपमा ध्वस्त बनाउन उद्धत हुँदै आइरहेको छ। यसप्रति खेद व्यक्त गर्नु सिवाय केही गर्न नसक्ने भइयो। त्यति मात्र होइन, एमाले नेता भीम रावलले भनेका छन्, मेरो नेतृत्व र पुरै पार्टी पंक्ति नै एमसिसी अनुमोदनको पक्षमा लागेर म विरुद्ध हजारौं षड्यन्त्र गरिरहँदा पनि म अझै पनि हारेको छुइनँ, डटेर प्रतिरोध गर्नेछु। यो त भयो एमसिसी पक्षधर शक्ति भित्रका एक्ला व्यक्तिको भनाई र पीडाका अभिव्यक्तिको विवरण। यस बीचमा फागुन 4 गते एमसिसीलाई संसदमा टेबुल गर्ने तयारी अगाडि बढिरहँदा सत्ता साझेदार पार्टी नेकपा माओवादी केन्द्र सहितका एमसिसी विरोधी शक्तिहरूले बानेश्वर स्थित संसद सभा हल बाहिर उत्तेजक प्रदर्शन गर्दै एमसिसी र काङ्ग्रेस पार्टीको हरकत विरुद्ध खरो प्रतिरोध गर्ने सार्वजनिक घोषणा नै गरे। यी तमाम घटनाहरूबाट एमसिसी सम्झौतालाई संसदबाट अनुमोदन गराएर शक्तिशाली रूपमा नेपाल प्रवेशको तिथि कुरेर बसेको अमेरिकाको सपनामा ठेस लाग्न पुग्यो। यी तमाम परिघटनापछि आक्रोशित भएको अमेरिकाले आफ्नो विदेश मन्त्रालय मार्फत सार्वजनिक रूपमै नेपाल विरुद्ध धम्की दियो। उसले नेपाल विरुद्ध मात्र धम्की दिएन कि नेपाली जनतालाई चिनिया भात खाएर नाचेको समेत आरोप लगाइदियो। अमेरिकी राजदूतदेखि अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक अल्टिमेटम दिँदै तुरन्त एमसिसी अनुमोदन गराउन खुलेआम दबाब दियो। त्यसपछि चिनिया अध्ययन प्रतिष्ठानका प्राध्यापकहरूले अमेरिकी धम्कीको कडा शब्दमा आलोचना गर्दै जस्तो सुकै प्रतिकार गर्न चिनिया पक्ष तयारी हालतमा रहेको अभिव्यक्ति सार्वजनिक गरे। घटनाको सिलसिला यतिमा मात्र सीमित छैन। केही दिन अगाडि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका शीर्ष नेताहरूलाई टेलिफोन गरेर तुरन्त एमसिसी अनुमोदन गराउन फेरि पनि धम्की दिएका थिए। यति हुँदासम्म नेपाली पक्षले अहिलेसम्म सार्वजनिक रूपमा आफ्नो धारणा व्यक्त गरेको छैन, अमेरिकी हरकतको विरोध भएको देखिएको छैन। यसरी नेपालकै कारण विकास भएको अमेरिका र चीन बीचको आरोप र प्रत्यारोप लगभग युद्धको स्थितिमा
पुगेको हो, तर यी तमाम समस्या र विवादको केन्द्रमा नेपाल अनिर्णयको बन्दी जस्तै गरी जकडिएको छ। अहिले आएर चीन सरकारको भनाइले नेपालको राजनीतिक इतिहासकै जर्जर मोडमा नेपाली जनतालाई कुण्ठित बनाएको छ। चीनको अभिव्यक्ति प्रस्तुत गर्नुभन्दा पहिले अमेरिकाले के भनेको थियो? चीन र अमेरिकी विवादको मुख्य कारण सरसर्ती हेरौ सिलसिलाबद्ध रूपमा। हामी अरू सबै सहन्छौ, तर अनुमोदन हुनै लागेको एमसीसीको विरुद्धमा सडकमा देखिएको हरकतलाई सहन गाह्रो हुन्छ भन्ने भावसहित काठमाडौँमा रहेका अमेरिकी राजदूत रेन्डी बेरीले ट्वीट मार्फत माओवादी सहितका एमसीसीको विरुद्धमा प्रदर्शनमा उत्रिएका शक्तिहरूलाई सार्वजनिक धम्की दिएका थिए। केही दिन अगाडि मात्रै अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले एमसीसीको विरोधमा उत्रिएका नेपाली नेता तथा कार्यकर्ता र राजनैतिक पार्टीहरूलाई चीनको गोटी भनेर आक्रोश व्यक्त गर्दै उनीहरूले चीनबाट घुस लिएको आरोप लगाएका थिए। यी तमाम घटनाहरूलाई विश्लेषण गर्दै प्रतिवाद स्वरूप चीनको विदेश मन्त्रालयले अस्ति मात्रै सार्वजनिक रूपमा आफ्नो धारणा बाहिर ल्याएको छ। फागुन 16 गतेसम्म एमसीसी पारित गर्न अमेरिकाले नेपाललाई अल्टिमेटम दिएको समाचारमाथि शुक्रबार एउटा पत्रकार सम्मेलनमा टिप्पणी गर्दै चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनबिनले कडा शब्दमा प्रतिरोधको घोषणा गरेका छन्। एमसीसीलाई लिएर नेपालका राजनैतिक पार्टीहरू बीच व्यापक विवाद बढिरहेको पछिल्लो समय चीनको यस्तो टिप्पणी आएको हो। प्रवक्ता वाङ बेनबिनलाई उद्धृत गर्दै चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले लेखेको छ, अन्तर्राष्ट्रिय समुदायले नेपालसँग सहकार्य गर्दै नेपालको अर्थतन्त्रको विकासमा योगदान पुर्याउने र नेपालीहरूको जीवन स्तर उकास्ने कामको चीनले सदैव स्वागत गर्दछ। जसले सहयोग गरे पनि राजनीतिक शर्त बिना निष्कपट रूपमा नेपाली जनताको इच्छामा आधारित हुनुपर्ने वाङको भनाइ थियो। उनले थप भनेका छन्, चीन सधैं नेपाल र नेपाली जनताको हितमा सोच्ने विकास साझेदार मित्र राष्ट्र हो, तर सहयोगको नाममा नेपाललाई अशान्त र खण्डित गर्दै कब्जा गर्ने रणनीतिको चीनले सदैव विरोध गर्दछ अनि आवश्यक संख्या र मात्रामा प्रतिरोध गर्न तयारी हालतमा बसेको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङले भने अमेरिकाले नेपालसँगको सहकार्य र सहयोगको नाममा धम्कीको कूटनीति सुरुवात गरेको छ, यस्तो हरकतलाई चीनले कदापि पनि स्वीकार्न सक्दैन। परराष्ट्रका प्रवक्ता वाङले अमेरिकी भनाइको प्रतिवाद गर्दै भनेका छन्, नेपालको छिमेकी मुलुक र विकास साझेदार मुलुक भएको नाताले नेपाली जनताहरू आफ्नो विकासको योजना छान्न स्वतन्त्र छन् भन्ने चिनिया मान्यता रहेको छ र यो सधैं जारी रहनेछ। उनले थप भनेका छन्, नेपाली जनताले आफ्नो राष्ट्रको हितका पक्षमा स्वतन्त्र पूर्वक निर्णय गर्दा चीनलाई कुनै पनि आपत्ति रहने छैन। नेपाली जनताको निर्णयमा चीनको सधैं समर्थन रहने प्रतिक्रिया दिए। तर नेपाली जनता विरुद्ध सार्वजनिक रूपमा हुने गरेका अमेरिकी धम्कीहरूलाई प्रतिवाद गर्न चीनले सम्पूर्ण रूपमा आफ्नो तयारी पूरा गरेको बताउनुले नेपालबाट नयाँ युद्धको सुरुवात हुने त्रास बढाएको रक्षा विज्ञहरू बताउँछन्। नेपालको विकासमा चीनको सहयोग रहँदै आएको स्मरण गर्दै यसलाई अझ बढाउने प्रतिबद्धता समेत व्यक्त गरे। नेपाली काङ्ग्रेसको खुल्लमखुल्ला सक्रियता र एमालेको गोप्य सहयोगसँगै बाबुराम भट्टराई सहितका केही इन्डो अमेरिकी पक्षधार समूहहरूको सहयोगका बावजुद आजका मितिसम्म एमसीसी रोकिएको देखिन्छ। नेपाल मामिलामा लामो समय अध्ययन गरेकी अमेरिकी प्राध्यापक मेरी डेसेनको अध्ययनको निष्कर्ष मान्ने हो भने एमसीसीलाई संसदबाट अनुमोदन गराएपछि नेपालको कानून संविधान र प्रशासनिक संरचना भन्दा माथि रहने गरी अमेरिका शक्तिशाली बन्नेछ। तर त्यसरी प्राप्त भएको अधिकारलाई अमेरिकाले तत्काल प्रयोगमा ल्याउँछ या कालान्तरमा प्रयोगमा ल्याउनेछ भन्ने अमेरिकाको आवश्यकता र रणनीतिले निर्धारण गर्नेछ। तर पेन्टागनको निर्देशनलाई नेपालले यस पछाडि सधैँ बाध्यकारी स्थितिका रूपमा स्वीकार्दै अवलम्बन गर्नुपर्ने हुन्छ। चीनले गोप्य रूपमा शक्तिशाली हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरी सम्भावित अमेरिकी आक्रमण विरुद्धको जवाफी कारवाहीका लागि अभ्यास गरिरहेको तस्विर सहितको घटनालाई अमेरिकी रक्षा मन्त्रालयले नै केही समय अगाडि सार्वजनिक गरेको थियो। अर्कोतिर चीनले आविष्कार गरेको सुपरसोनिक र हाइपरसोनिक मिसाइलको तागत पृथ्वीबाट अन्तरिक्षमा पुगेर पुरै पृथ्वीको परिक्रमा गरी
पुनः पृथ्वीको लक्षित स्थानमा सटिक निशाना लगाउन सक्ने ताकत रहेको स्थितिले अमेरिका विरुद्ध चिनिया आक्रमणको भुमरीमा नेपाली भूभाग र जनताहरू खरानी बन्न सक्ने त्रासलाई नजरअन्दाज गर्न नसकिने विज्ञहरू बताउँछन्। त्यसमाथि चीन विरुद्ध इन्डियाको सम्भावित रणनीतिले थप संकटको स्थिति पैदा गरेको विश्लेषकहरूको भनाइरहेको पाइन्छ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त जय नेपाल।